आज कालिम्पोङ गोरुबथान 27 नम्बर समष्टिमा गोर्खा राष्ट्रिय युवा मोर्चा कालिम्पोङ ब्रान्चद्वारा झण्डा लगाउने अभियानको सुरुवात गरेको सभापति टिका राईले जानकारी दिएका छन्। जाति प्रेमी माटो प्रेमी गोर्खे सन्तान प्रति मेरो र आज 26/12/2020 शनिबारको दिन गोरुबथान 27 नम्बर समष्टि जिएनवाइफको तत्वधानमा जिएनवाइफ साथै वर्किङ कमिटी साथै सेन्ट्रल कमिटी मेम्बर्स सबैलाई सर्वप्रथम एउटा म गोरुबथान 27 नम्बर समष्टि जिएनवाइफको प्रेसिडेन्ट सभापतिको हैसियतमा उहाँहरूलाई स्वागत जनाउँदछु। र आजको दिनमा हामीले यहाँनिर गोरुबथान 27 नम्बर समष्टिमा झन्डा लाउने कार्यक्रम हामीले विगत केही दिन अघि हामीले एउटा सभा बसेर त्यो सभामा पारित गरेर आजको दिनमा यो कार्यक्रम सम्पन्न गऱ्यौँ। र विशेष झन्डा लाउनुको मुख्य उद्देश्य के थियो भनेर भन्दाखेरिलाई हाम्रो यो दार्जिलिङ पहाडमा साथै गोर्खा जातिप्रतिको यो जुन चाहिँ हुन लागेको हुन त केही वर्ष अघि नै यो सबै छिनोफानो गरिसक्नु भएको थियो हाम्रो आपसीले, तरै पनि यसमा कतिपय षड्यन्त्रकारी तपाईँ र हाम्रो जस्तो अनुहार भएको कतिपय व्यक्तिहरूले गर्दाखेरि यो षड्यन्त्र भएको कारणले गर्दा आज तपाईँ र हामी यसरी पछौटे परेर यसरी दुःख पाइरहेका छौँ। त्यसको निम्ति अब गार्जेनको रूपमा एउटा हरियो झन्डा यहाँनिर गोरुबथानमा मात्र नभएर दार्जिलिङ पहाड डुवर्सभरि नै यो हामीले हरियो झन्डा फहराएर एउटा गार्जेनको रूपमा हरियो झन्डा अघि आउनेछ र यो हरियो झन्डाले नै गोर्खे सन्तानप्रति तपाईँ हामीलाई सबैलाई बचाउनेछ भन्ने एउटा उद्देश्यले आजको यो हाम्रो झन्डा लाउने कार्यक्रम हामीले यहाँनिर सुसम्पन्न गरेको हो।